कार्यकाल सम्पूर्णलाई आजको हाम्रो छोटो कार्यक्रम चाहिँ यही सकिएको छ। समापन चाहिँ गर्नुहुन्छ अध्यक्षज्यूले, तर त्योभन्दा पहिला चाहिँ म पनि मेरो केही दुई शब्दहरू राख्न चाहन्छु। मलाई चाहिँ एकदमै यो भाइले लेख्नुभएको फिल्म चाहिँ एकदमै सत्य कथामा नै आधारित पनि रहेछ होइन, र हाम्रो समाजमा भएको र हाम्रो लाउरेहरूको चाहिँ एकदमै साँच्चीकै यथार्थै जस्तो लाग्यो मलाई पनि। पहिला पहिला लाउरेहरूको अलिकति त्यस्तै हुन्थ्यो होइन, सबैभन्दा मलाई चाहिँ कहाँ चाहिँ घत लाग्यो भने त्यो लाउरेहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ शिक्षा भन्दा पनि अलिकति त्यो लाड प्यारले होइन, अलिकति त्यो पैसाको घमण्ड जस्तो पनि होइन, त्यस्तो चाहिँ साँच्ची नै हुन्छ जस्तो लाग्छ क्या मलाई पनि। म पनि एउटा लाउरेनी नै भएको उसले पनि, मेरो पनि हस्बेन्ड त्यस्तै टाइपकै हुनुहुन्थ्यो कि। अब त्यति धेरै नपढेको, ठिकै होइन, सामान्य अनि त्यस्तै टाइपको। अहिले त मेरो हस्बेन्ड पनि हुनुहुन्न होइन, त्यही ठाउँमा चाहिँ म आफूलाई पनि पाएँ जस्तो पनि त्यस्तो लाग्यो कि। अनि मलाई पनि त्यो जाँड रक्सीहरू खानु नहुने रहेछ आफ्नो छोराछोरीलाई चाहिँ। सरी म अलिकति भावुक भएँ है। छोराछोरीलाई चाहिँ शिक्षा चाहिँ दिनुपर्ने रहेछ होइन, केही सिप चाहिँ सिकाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई एकदमै, त्यो शिक्षा चाहिँ मैले पनि पाएँ कि एउटा लाउरेनी भएको नाताबाट। म यहाँभन्दा धेरै बोल्न सकिनँ। अनि अब हजुरहरूले चाहिँ अब यो फिल्मको बारे चाहिँ होइन धेरैलाई मनै परो होला सायद, किनभने राम्रै छ, अनि हजुरहरूले त्यही अनुसारले चाहिँ प्रचार गरिदिनु होला होइन। यति भन्दै आजको कार्यक्रम समापन गरिदिन हुनको लागि चाहिँ हाम्रो भूपू सैनिक क्लबको अध्यक्षज्यूलाई चाहिँ केही कुरा आफ्नो राख्दै समापन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु।